सम्पत्ति जीवनमा पायो भनेर खुसी भइहाल्ने कारण त पटक्कै देख्दिनँ। पैसा वरदानको रूपमा पनि आइन्छ, आशीर्वादको रूपमा पनि आइन्छ, जसले गर्दाखेरि आफ्नो मात्र कल्याण नभइकन अन्य धेरैको सेवा गर्ने, कल्याण गर्ने त्यो एउटा उपयोगी पात्र बन्छ या त्यो के भन्छ उपकरण बन्छ। नत्र भने श्रापको रूपमा जीवनमा यो पैसा सम्पत्ति भित्रियो भने यसले भए नभएको दुःखको जड त्यसैले बनाउँदो रहेछ। अरूको मनमा पाप जगाउने कारक पनि त्यही बन्दो रहेछ। चाहे त्यो आफ्नो आफन्तै किन नहोस्, आफूलाई माया गर्छु भन्ने मान्छे किन नहोस्, जब आफ्नो जिन्दगीमा त्यो धन सम्पत्ति धेरै मात्रामा आइपुग्दाखेरि त्यसले निम्त्याउने भनेको यदि तपाईँको